साथीहरु यहाँ देख्न सक्नुहुन्छ एक्सेल मा यहाँ केही डाटाहरु यसरी टाइप गरेको छु। यहाँ को यो डाटा मा यहाँ फर्स्ट को सेल मा देख्न सक्नुहुन्छ सीरियल नंबर र नेम भनेर यहाँ एउटै सेल मा लेखेको छु र त्यसपछि यहाँ यसरी एउटा लाइन पनि यहाँ ड्र भएको छ। अब हामीले एक्सेल मा यस्तो बनाउनु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ यहाँ गरेर देखाउन गइरहेको छु। जस्तै हामीले एक्सेल मा एउटै सेल मा चाहिँ यसरी लेख्नु पर्ने छ र यसरी लाइन पनि राख्नु पर्ने छ बीच मा भने कसरी गर्ने त त्यसको लागि यहाँ अर्को शीट मा जान्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले केही टाइप गरेको छु। जस्तै मैले सीरियल नम्बर मा चाहिँ राख्नु पर्ने छ एउटा चाहिँ सीरियल नम्बर राख्नु छ अर्को चाहिँ नेम भनेर राख्नु पर्ने छ। अब मैले सिधै यहाँ सीरियल नम्बर को अगाडि पटि नेम लेखे भने त मिल्दैन यो यहाँ लाइन पनि राख्नु छ हामीले त्यो त भएन। अब हामीले यहाँ लाइन राख्नको लागि कसरी गर्ने त जस्तै त्यसको लागि चाहिँ यहाँ पहिला कुनमा राख्ने हो त्यो सेल मा क्लिक गर्ने। जस्तै अहिले सीरियल नम्बर भएको सेल छ यो ए को 1 यसमा मैले क्लिक गरे सिलेक्ट भइरहेको छ। त्यसपछि कीबोर्ड मा कन्ट्रोल सँग 1 प्रेस गर्ने यसरी यो बक्स देखिन्छ अथवा तपाईले सिधै यहाँ होम बटन मा यहाँ तपाईले यो अलाइनमेन्ट लेखेको ठाउँमा यहाँ सानो एउटा एरो देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु भए पनि हुन्छ यसरी यो बक्स देखिन्छ। यो बक्स मा चाहिँ तपाईले यहाँ नम्बर अलाइनमेन्ट फन्ट भनेर यसरी अप्सनहरु देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाई यो बोर्डर भन्ने अप्सनमा जानु होला। अब त्यसपछि यहाँ यसरी यो अप्सनहरु देखिनेछ। यसमा चाहिँ हामीले कस्तो हालको राख्न खोजेको अहिले यहाँ यो लाइन राख्न खोजेको नि यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्दिनुस् र यसलाई ओके गर्दिनुस्। अब देख्न सक्नुहुन्छ यहाँ सीरियल नम्बर भएको ठाउँमा यसरी बीचबाट लाइन बसेर आइसकेको छ। अब लेख्नको लागि चाहिँ कसरी मिलाउने त जस्तै त्यसको लागि यहाँ मैले सीरियल नम्बर र नेम लेख्नु पर्ने छ तर कसरी बस्नु पर्ने छ यसरी सीरियल नम्बर नेम यस्तो किसिमबाट बस्नु पर्ने छ। कसरी गर्ने त अहिले हामीले लाइन त तान्यौँ अब यहाँ सीरियल नम्बर भन्दा अगाडि नेम भनेर लेखौँ ल नेम। मैले अब यहाँ अल्टसँग इन्टर प्रेस गरेँ यो सीरियल नम्बर तल आयो देख्न सक्नुहुन्छ यो सीरियल नम्बर यहाँ आएको छ। अब यसलाई चाहिँ तपाईले लेफ्टमा यसरी राख्नुहोस् यो दुईवटै लेफ्टमा गयो अहिले। अब हामीले नेमलाई राइटमा लानुपर्ने छ त्यसैले नेमको अगाडि डबल क्लिक गरेर यसलाई स्पेस दिनुहोस् र स्पेसले सार्नुहोस्। अब देख्न सक्नुहुन्छ सीरियल नम्बर र नेम हामीले एउटै सेलमा यसरी मिलाएर राखिसकेका छौँ र यो लाइन पनि आइसकेको छ। यस्तो किसिमबाट तपाईँले सजिलैसँग एक्सेलमा कुनै पनि सेलमा चाहिँ यो लाइन राखेर लेख्नुपर्ने छ भने सजिलैसँग गर्न सक्नुहुन्छ।